नमस्ते साथीहरू, स्वागत गर्छु मेरो युट्युब च्यानलमा। सदा झै म फेरि पनि कौसीमा नै छु। कौसीमा म आज मलहरू गाड्ने छु। किचन वेस्ट अलि धेरै नै भइसकेको छ। तल भाडामा बस्ने दिदी र मेरो किचनबाट निक्लेको फोहोर मैलाहरू अलि धेरै भएकोले कुनै पनि मैला गाड्ने कुनै पनि कन्टेनर अहिले खाली नभएको हुँदाखेरि त्यो किचन वेस्टहरूलाई एउटा व्यवस्थापन गर्नको लागि मैले मेरो घरमा एकदमै खतम भइसकेको डोको जो फाटिसकेको छ, यो जो युजलेस भइसकेको छ त्यो डोको लिएछु जो एकदमै फाटिसकेको छ। यसैमा मैले हाम्रो घरबाट निक्लेको किचन वेस्ट र फोहोर यो फुलहरू गमलाहरू अनि यो कौसीबाट निक्लेको पात पतिङ्गरहरूलाई मैले यसै डोकोमा हालेर मल तयार पार्नेछु। यो चाहिँ जति पनि मेरो टमाटरको बुट्टाहरू थियो त्यो टमाटरको बुट्टाहरू एक पाल्टी मजाले पाकिसक्यो, मजाले फलिसक्यो र त्यसलाई पनि फेरि कटिङ गरेर जति नराम्रो पात पतिङ्गरहरू हाँगाहरू काटेर मैले यहाँ सुकाएर राखेको छु र यस्तै गरेर यहाँ काउलीको पातहरू बन्दाको पातहरूलाई पनि मैले यसरी मसिनरी काटेर एक दुई घाम सुकाएर राखेको छु। यो चाहिँ पुरै तरिकाले सुकेछ भने यो अलिअलि दुई तिन घाम सुकाएर राखेको छु र त्यस्तै गरेर मकैको उहरू पनि छ मसँग, मकैको खोस्टा मकैको भुत्लाहरू छ र किचन वेस्टहरू यहाँ टन्नै किचन वेस्ट भइसकेको छ पुरै र यता पनि छ किचन वेस्टहरू र उमा चाहिँ यहाँ छ अलिकति यो टर्कीको मल जो एकदमै धेरै मल धेरै छैन, धेरै भुस छ र यो सबै मिसाएर मैले आज डोकोमा फाटेको डोकोमा मल तयार पार्नेछु। यो मल 3 महिनाको लागि बन्द गरेर राख्नेछु जो 3 महिनापछि एकदमै पाकेर एकदमै राम्रो भएर निस्किन्छ र त्यो मैले आफैले घरमा तयार पारेको मलबाट नै मैले यो जति पनि मेरो घरमा कौसीबारी छ, यो कौसीको प्लान्टहरू छ, फुलबारीहरू छ, म त्यही युज गर्छु। बाहिरको केमिकलहरू ल्याएर युज गर्ने मेरो बानी छैन। अहिले यो टमाटर पुरै पाकेर एक छाल पुरै पाकेर खतम भइसकेको छ, त्यसैलाई नै कटिङ गरेर राखेको छु किनभने यो अलिअलि फल्दैछ। फेरि यो अहिले सबै खतम पारिदियो भने फेरि किनेर खानुपर्छ र अर्को पनि यहाँ टमाटरहरू तयार हुँदैछ यतातिर र यो नपाक्दासम्म यो नफ्याँक्ने र यस्तै गरेर टमाटरहरू एकपछि अर्को गर्दै बारम्बार 12 मासे भइरहेको छ मेरोमा र यही डोकोलाई एडजस्ट गर्नको लागि मैले यहाँ ठाउँ बनाएको छु। यहाँ खास टमाटर रोप्ने हो, तर पनि यहाँ सजिलोको लागि यो डोकोलाई मैले यहाँ राखेर यसैमा मैले मल भर्ने छु। यो कार्डबोर्डहरू हालेपछि मैले यो काउलीहरूलाई मसिनो गरेर काटेर राखेको थिएँ, त्योलाई हाल्न गएँ। मैले अहिले यो टमाटरको यो जालीहरू सबै यसरी टमाटरको पात यो सुकाएको पातहरू सबै यसरी हालेर मैले यहाँ यसरी गोलो बनाइदिएँ। अब बल्ल मैले यसमा माथिबाट किचन वेस्ट हाल्छु।
यो घिन लाग्ने मान्छेलाई त गाह्रै पर्ला, तर मलाई चाहिँ घिन लाग्दैन। त्यसैले यो जति पनि छ सबै किचन वेस्ट हो। अब यो किचन वेस्टलाई अब हालेर यसरी मिलाइसकेपछि माथिबाट मल होइन, माथिबाट यो माटो हालिदिने अनि ढाकेर छोडिदिने। यसरी माटोहरू माथिबाट हाल्नु जरुरी छ। यो टर्कीको मल। त्यसपछि माटो हालिदिएँ मैले। यसरी मजाले दाबी दाबी यो मललाई यसरी बन्द गरेर अब यसरी छोपेर यसरी छोपेर मजाले राखिदिने। यसरी छोपेर 3 महिनाको लागि यो मल यसरी राखिदिनाले 3 महिनापछि एकदमै राम्रो मल भएर एकदमै तयार हुन्छ युज गर्नको लागि। साथीहरू, मैले सेम प्रोसेसमा किचन वेस्ट प्लस घरको यो पातपतिङ्गरहरूबाट 3 महिना पहिला यो गाडेको हो। यसमा मल अहिले एकदमै कालो भएर यहाँ कम्पोस्ट भइसकेको छ। पहिला भर्खर गाड्दाखेरि यति माथिसम्म थियो र यो कम्पोस्ट हुँदै जाने क्रममा यो एकदमै तल गइसकेको छ। यो सबै किचन वेस्ट प्लस घरबाट निक्लेको फोहोर मैला र टर्कीको मलहरूबाट बनाएको हो र एकदम पाकेर कालो भइसकेको छ। अब यसलाई हेर्नुपर्छ, एकदम अब युज गर्ने बेला भइसकेको छ। यसरी मैले किचन वेस्टलाई यसरी व्यवस्थापन गर्छु र यो मलहरू सबै लगेर अहिले मैले कटिङ गरेर राखिसकेको छु। यो टमाटरहरू त्यस टमाटरमा हाल्नेछु। यो किचन वेस्ट सबै फरर भएको छ। अब यसलाई एक घाम सुकाएर अनि बल्ल यो बिरुवाहरूमा हाल्ने हो। डाइरेक्ट हाले नि हुन्छ, तर मैले चाहिँ सुकाएर मात्रै हाल्ने गर्छु। धेरै सुकाएन, एक घाम मात्रै, एक दिन सुकायो अनि हाल्यो। र कोही कम्पोस्ट पुरा तरिकाबाट बसेन, यसलाई यो कम्पोस्ट नभएकोलाई निकालेर फेरि अर्को कम्पोस्ट गर्ने ठाउँमा हालिदिने र अरू यो मल चाहिँ युज गर्ने। यसरी
मैले चाहिँ यो हड्डीहरू पनि यहीँ हालिदिन्छु, तर धेरै कम्पोस्ट छिटो हुँदैन यो, त्यसैले म छुट्याएर फेरि त्यतिखेर त घिन लाग्छ है अब त्यो छुटाउनु। तर यो पछि यो कम्पोस्ट भइसकेपछि अरू चिजहरू कम्पोस्ट भएपछि हड्डीहरू कम्पोस्ट हुन्न नि त, अनि त्यसलाई फेरि छुट्याएर अलग्गै राख्ने गर्छु र फेरि सबैभन्दा तल अथवा गमलाहरूमा कन्टेनरहरूमा सबैभन्दा तल भागमा हालेर माथिबाट माटोहरू हालिदिँदा नि पछि कम्पोस्ट भइराख्छ हेर्नु। ल है साथीहरू, मैले यसरी कम्पोस्ट मल लाई सुकाएको छु र यो पुरा तरिकाले नगलेको कन्टेनर वेस्टेजहरूलाई कम्पोस्टहरूलाई फेरि मैले यसमा हाल्नेछु र डोकोमा मात्रै तर घरको किचन वेस्ट मात्रै हालेछु भने अब मेरो घरकोबाट निक्लेको, मेरो घरमा त धेरै निक्लिँदैन किनभने परिवार सानो भएकोले थोरै मात्रै निक्लिन्छ। अब फेरि मेरो घरको किचन वेस्ट प्लस अरू पातपतिङ्गरहरू मिलाएर फेरि यो खाली भएको कन्टेनरमा फेरि कम्पोस्ट मल तयार पार्नेछु। यति भन्दै आजको यस भिडियोबाट बिदा लिन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्ते, बाई बाई।